चाणकी भारतकी छोरी हुन् भन्ने तथ्यहीन सम्वाद राखेर रा विवादमा आएको आदिपुरुषका लेखक मनोज मुन्तसिरले एउटा अर्को विवादित बयान दिएका छन् उनले भारतीय टेलिभिजन च्यानल आजतकसँग कुरा गर्दै नेपाल कुनै समय भारतको हिस्सा भएको विवादित तथ्यहीन र तल्लो स्तरको बयान दिएका छन् जुन समयमा नेपाल भारतको हिस्सा थियो भन्ने दावी मनोज मुन्तसिरले गरेका थिए त्यो समयमा भारत स्वयं अङ्ग्रेजको गुलाम थियो र दुई सय वर्षको गुलामीपछि पछि सन् उन्नाइस सय सडचालिस अगस्त पन्ध्रमा मात्रै भारत अङ्ग्रेजहरूबाट स्वतन्त्र भएको हो यसको ठिक विपरीत नेपाल भने कहिल्यै कसैको गुलाम भएन यो तथ्यहीन तल्लो स्तरको आपत्तिजनक बयान प्रति तपाईँहरूको धारणा के छ कृपया कमेन्ट गर्नुहोला जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था तो अगर हम भारत की बेटी कह रहे हैं सीता को तो नेपाल कौन सा भारत से नेपाल तो कहिले उन्नाइस सय या चार की बात है जब नेपाल भारत से अलग हुआ है